Hi everyone, welcome back to my YouTube channel. My name is Lama Sherpa. आज चाहिँ तपाईहरु सबैजना ठिकै हुनुहुन्छ अनि हामी पनि एकदमै ठिकै नै छौं। आज चाहिँ हाम्रो क्लास लाग्छ। अब चाहिँ म क्लास जानु आँटेको। अन्त आज चाहिँ त्यो जति जना अस्ति क्याबिन क्रूमा सिलेक्ट भएको छ इन्डिगो एयरलाइन्समा उनीहरुलाई सानो सेलिब्रेसन दिनुहुन्छ अरे म्यामले। अन्त हाम्रो पनि क्लास हुन्छ होला। अब चाहिँ हामी जानु आँटेको। कति बज्यो? 10 बज्न आँटेको छ। 10 बजेदेखि हाम्रो क्लास स्टार्ट हुन्छ। अगर मैले भिडियो बनाउन पाएँ म हजुरहरुलाई अवश्य नै देखाउने छु। अब चाहिँ हामी गएको। आजको वेदर त्यस्तो भइरहेको छ। पानी चाहिँ परेको छैन तर पनि धुम्म भइरहेको छ। तपाईले देख्न सक्नुहुन्छ। अब चाहिँ हामी तपाईलाई देखाउँछु ल। अब चाहिँ हामी क्लास जान आँटेको। यहाँबाट जान्छ हामी क्लास। जु लेट्स गो। यहाँ चाहिँ छ बहिनीहरु। हाय भन्देऊ न अलिकति। हाय। मास्क वेदर चाहिँ त्यस्तो गरम पनि छैन त्यस्तो जाडो पनि छैन एकदमै प्लेजेन्ट भइरहेको छ वेदर चाहिँ Kalingbong the smile. हाम्रो क्लास अलरेडी हाम्रो स्टुडेन्टहरु आइसकेको छ यहाँ हुनुहुन्छ हाम्रो साबिना दिदी मेरो पनि गरिदिउँ न लास्टमा चाहिँ हाम्रो क्लास Hi guys, what's up? आज हामी क्लास सकेर
युनिफर्महरू चेन्ज गरेर यता बजार आएको छ। अलिअलि सामान किन्नु थियो नि त। अब सामान किन्नु सकेर चाहिँ घर जान्छ। यताबाट केही पनि फिटनेस आज हामी बेलुका के गर्छ प्लान गरेको चाहिँ छैन। के प्लान गर्छ तपाईँलाई अवश्य नै देखाउनेछ। हामी क्लास सकेर युनिफर्महरू चेन्ज गरेर यता बजार आएको छ। अलिअलि सामान किन्नु थियो नि त। अब सामान किन्नु सकेर चाहिँ घर जान्छ। यताबाट केही पनि फिटनेस आज हामी बेलुका के गर्छ प्लान गरेको चाहिँ छैन। के प्लान गर्छ तपाईँलाई अवश्य नै देखाउनेछ। ओके गाइस, फाइनली हामी चाहिँ रुममा आइसक्यौँ। अब चाहिँ हामीले फाइनली डिसाइड गऱ्यौँ बेलुका के खाने भनेर। हामीले चाहिँ मोमो प्लान गरेको छौँ। बेलुका चाहिँ चिकन मोमो। चिकन मोमो हामी चाहिँ आज चाहिँ हामी 3 जना मात्रै छ। भोलि चाहिँ जान्छ भोलि। अन्त एलिन र म चाहिँ हुन्छ। एलिन पनि भोलि चाहिँ घर जान्छ तर बादमा आउँछ। ऊ चाहिँ यहाँनिर बस्छ। यहाँ बसेर कम्प्युटर कोर्सहरू गर्छ नि। अन्त म चाहिँ कति हामी सौदा गर्नु जानु आँटेको मोमोको लागि। वान सौदा गरेर आएपछि हामी फेरि तपाईँहरूले भेट्नेछौँ। यहाँ चाहिँ छ हाम्रो पैसा 100, 200, 300 रुपियाँ। 100 रुपियाँ कन्ट्रिब्युट गरेको। अब चाहिँ हामी जाने सोच होला। जाउँ ल। हामी दोकानमा आइरहेको छ है। यहाँ चाहिँ हाम्रो चिकन किमा हुँदैछ। किमा इज रेडी। अब चाहिँ हाम्रो किमा रेडी भइसकेको छ। यहाँ छ किमा, चिकन, कोपी अन्त अनियन, धनियाँ छ, लसुनहरू। बनाउने मान्छे, बेल्ने मान्छे यहाँ छ। डल्लो बनाउने मान्छे यहाँ छ। एकजना चाहिँ यहाँ झालमुरीको झालमुरी पुच्का रेडी गर्दैछ। बनाउने मान्छे चाहिँ म यहाँ। हामी थुप्रै थियो कि आज चाहिँ हामी कति 4 जना है 4 जना मात्रै झोलमा हालेको ल मसला पनि हाल्यो अलि अहिलेसम्म लाउँदा हुन्छ नि आलु जल्दीरा
म लामो दिलाई भेट्नै सक्दिनँ किनभने मोमो बनाउँदैछ कि तपाईँसँग सल्लाह गर्नु छ एउटा कुरा अहिले मोमो बनाउँछ अहिले कल गर्छु नि ल मोमो बनाउँछु मोमो बेल्दैछु कि अहिले कल गर्छु नि ल हाफ एन आवरहरू लाग्छ ल पानी पुरा पिउनु ल हेलो छिटो कल काट्छु कि युरिन इन्फेक्सन भएछ पानी पुरा पिउनुपर्छ नि कहाँ गयो म्यास गर्ने आलु म्यास गर्ने मान्छे पनि ए भन्छ पनि एलिनले पनि बेलाको च्याट गरेर भन्दिनँ के गर्ने भोइसमा भोइस चाहिँ सुनेको छ भन्नु फर्स्ट लभ भएर होला है म त घरमा एक मक्लो मात्रै बनाउँछु हामीलाई आप्पा र मलाई हाम्रो घरमा धेरै बनाउनुपर्छ नि आमाले पुरा मन पराउँछ कि एक मक्लो मात्रै हो खान्छु झन् योभन्दा यत्रै छ मक्टु एक मक्टु बनाउँछु उब्रिन्छ पनि बिहान म त अस्ति भिडियोमै जाएँ नाम्चीको त कति बजी भन्दै थियो त 8:30 भन्दै थियो है 8:30 8:30 कति लामो लाग्छ तपाईँ भिडियो त्यसलाई यसमा बनाउँछ स्किप एकछिन चाहिँ बनाउँछु कि एक मकसँग चाहिँ भर्यो अब चाहिँ हाम्रो पुच्का पार्टी मोमोलाई अलिकति स्किप गरेको मोमो बनाउँदै थियो कि अलिकति स्किप गरेर पुच्का खाइहालौँ भनेर भयो है पायो देखो त पछाडि प्रतिज्ञा मिठो मोमो सोनाम टेस्ट गर्यो एलेन लु छिटो गरिहाल फिडब्याक दिइहाल अचारसँग गरेको छैन होइन एलेन Are you all my personal dreams? Everything you know is in your mind.
खानु पसन्द गर्छ मोमो हेर्ने मान्छे पनि थिएन अब। मलाई मोमो चाहिँ हेर्नु म त कस्तो भइरहेको थिएँ मलाई याद छ म रिजल्ट आयो अन्त मोमो हेर्नु यो मोमोमा अलिअलि कालो बस्यो त्यो चाहिँ रम्बे राखेको है ल ए हो हेलो मोमो खाएको 2 लेयर भयो भुडियोमा यसको 2 लेयर भयो हेर्दै एउटा दुईटा देख्यो खाने याद भयो भयो त नि एउटा नि दुईटा अब चाहिँ हामी खाएर सुन्छौँ थ्याङ्क यू सो मच फर वाचिङ आवर भिडियो सी यू इन द नेक्स्ट ब्लग बाई गुड नाइट बाई प्रतिज्ञा पनि